नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू राष्ट्रिय सभाको रिक्त रहेको पदमा निर्वाचन भएको छ निर्वाचनमा गठबन्धनले एक बाहेक सबै सिटमा विजेता अथवा विजय हासिल गर्न सफल भएको छ विशेष गरी पहिलोपटक राष्ट्रिय सभामा जनमोर्चाले पनि आफ्नो उपस्थिति जनाउँदैछ एउटा महत्त्वपूर्ण विषय हो र गठबन्धनसँग जोडिएर जनमोर्चाले लुम्बिनी प्रदेशबाट आफ्नो विजय यात्रा आरम्भ गर्यो र अब यो गठबन्धनको यात्रा कहिलेसम्म रहन्छ सँगसँगै जनमोर्चाको प्रतिनिधित्व राष्ट्रिय सभामा भइरहँदाखेरि कार्य सम्पादन कसरी हुन्छ जनताका हक हितका निम्ति कत्तिको मरिमेटेर लागिन्छ यावत सन्दर्भमा आज हामी लुम्बिनी प्रदेशबाट जनमोर्चा पार्टीका उम्मेदवार जो गठबन्धनको तर्फबाट निर्वाचन हुन सफल तुल प्रसाद विश्वकर्मासँग हामी कुराकानी गर्दैछौँ आज हामीसँग माननीय राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्मा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई हार्दिक गर स्वागत गर्न चा। चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद यहाँलाई हार्दिक बधाई पनि छ धन्यवाद अब यो पहिलोपटक जनमोर्चा पार्टीले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्दैछ यो अनुभूति यालाई अनुभव कस्तो भएको छ म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु भनिदिनुहोस् त अनुभवको हिसाबले त हाम्रो पार्टीको यो राष्ट्रिय सभामा पहिलो एन्ट्री हो त्यसैले यो अत्यन्तै ऐतिहासिक र गौरवपूर्ण लागिरहेछ र रा त्यसमा पनि एउटा विशेषता के जोडियो भने राष्ट्रिय सभामा प्रतिनिधित्व प्रवेश गर्दै गर्दा हाम्रो पार्टीले दलित उम्मेदवारबाट चाहिँ नि अघि दलितहरूलाई अघि बढाएर दलित उम्मेदवारको रूपमा पनि मलाई चाहिँ नि त्यहाँ प्रवेश गराएको छ यो अर्को विशेषता रह्यो हाम्रो पार्टी अब विशेष गरी तुलप्रसादजी तपाईँ जसरी आज गठबन्धनको तर्फबाट तपाईँ निर्वाचित हुनुभएको छ नि गठबन्धनको उसमा रहेर ओ तपाईँले गर्ने अठोट तपाईँले गर्ने सङ्कल्प तपाईँले खेल्ने भूमिका के हो त्यो बताइदिनुहोस् त अब गठबन्धनको तर्फबाट हामी चाहिँ नि जो त्यहाँ चाहिँ नि सहभागी हुँदैछौँ अब हामीले सामान्यतः हामीले खेल्ने भूमिका विगतका चाहिँ नि अन्य प्रतिनिधिहरूले जे गर्थे त्यो चाहिँ हामीले गर्नुपर्छ तर भन्दा त्यो त्योभन्दा चाहिँ थप चाहिँ के छ त भन्दा देशको चाहिँ नि राजनीतिक स्थिति अलि चाहिँ नि अहिले फरक छ र देशमा विभिन्न खालका चाहिँ नि समस्याहरू चाहिँ देखिरहेका छन् यस खालको राजनीतिक परिस्थितिमा अब हामीले खेल्ने भूमिका त मुख्यतया अब देश र जनताको हितको पक्षमा नै हुन्छ राष्ट्रिय राष्ट्र र राष्ट्रियताको हितको पक्षमा हुन्छ र खास गरेर मेन कुरा चाहिँ पार्टीले यी स सवालहरूमा जुन खालको चाहिँ एउटा डिसिजन लिन्छ पार्टीले जुन खालको चाहिँ भ्यू राख्छ त्यही अनुसार नै हामीले त्यहाँ चाहिँ भूमिका खेल्ने हो मुख्य कुरा चाहिँ जुन क्षेत्रमा जुन ठाउँमा जन्मनु भयो बागलुङमा होइन बाग्लुङमा जन्मिसकेपछि तपाईँको राजनैतिक पृष्ठभूमि हामीले फर्केर हेर्दा पनि तपाईँ हरेक खालका क्रियाकलापलाई हामी नजिकबाट निहालेका छौँ तपाईँ आज जुन स्टेपमा आइपुग्नु भएको छ तपाईँको कल्पना थियो यहाँसम्म आइपुग्छु भने थिएन मैले त्यो यस खालको चाहिँ कल्पना जिन्दगीमा कहिले पनि हरिनँ म चाहिँ पार्टीमा जसरी लागेँ राजनीतिमा वाम राजनीतिमा प्रभावित भएर जसरी म अघि बढेँ कहिले पनि मैले चाहिँ नि ठुला सपना र मैले चाहिँ यो पद पाउँला भनेर कहिले पनि मैले सोचिनँ र पार्टीले मलाई जे जिम्मा दिन्छ जे जिम्मेवारी सुम्पिन्छ त्यो मैले सहरस स्वीकार गरेँ जहाँ पठाउँछ त्यहाँ गएँ जे जिम्मा बो बोकायो त्यो बोकेँ चाहे मलाई त्यस सम्बन्धी अनुभव होस् नहोस् मैले त्यो पहिला जिम्मेवारी बहन गरेँ अनि त्यसपछि त्यो जिम्मालाई चाहिँ पुरा गर्न के गर्नुपर्छ भन्ने कुरा त्यो जिम्मेवारी चाहिँ नि बहन गर्ने त्यसलाई चाहिँ कार्यान्वयन गर्ने बेलामा नै सिक्दै पनि गएँ मैले म कुनै चाहिँ जानकार भएर यो चाहिँ मलाई चाहिन्छ चा, त्यो चाहिन्छ चाहिँ मलाई यो हुनुपर्छ भन्ने कुरा कहिल्यै चाहिँ अपेक्षा राखेन हुन त तपाईँको पार्टीले अलिकति बढी अनुशासनलाई फोकस पनि गर्छ हामीले बुझ्दाखेरि तर मानिसहरू अथवा राजनीतिमा लाग्ने अन्य पार्टीको हेर्दाखेरि जब उच्च तहमा पुगिसकेपछि अकुत सम्पत्ति कुम्ल्याउने परिपाटी विद्यमान छ कि यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ खास गरी अब तपाईँ पनि त्यो ठाउँमा पुग्नुभयो होइन त्यो कुरामा हाम्रो पार्टीको इतिहास त यहाँहरूले हेरिरहनु भएको छ हाम्रो पार्टीका विगतमा चाहिँ नि धेरै साथीहरू चाहिँ नि संसदमा चाहिँ जानुभएको छ उपप्रधानमन्त्री पनि हुनुभयो हाम्रो चाहिँ नि अब श्रद्धेय अध्यक्ष तर हाम्रो चाहिँ नि पार्टीको चाहिँ क्याडरहरू पार्टी अनुशासनलाई अत्यन्त चाहिँ नि कडाइका साथ चाहिँ नि लागू गर्छन् र ला त्यसलाई अप्नाउँछन् त्यो चाहिँ नि हाम्रो परम्परा छ हाम्रो अभ्यास छ त्यसैले अन्य चाहिँ नि राजनीतिका अन्य क्षेत्रहरूमा अन्य पार्टीहरूमा जुन खालको विकृति र विसङ्गति देखिन्छ त्यो हाम्रो पार्टीमा चाहिँ हुँदैन त्यस खालको चाहिँ नि सम्पत्ति कमाउने भ्रष्टाचार गर्ने सम्पत्ति कमाउनु त चाहिँ नि भ्रष्टाचार गर्नुपऱ्यो घुसखोरी गर्नुपऱ्यो त्यहाँ गएर चाहिँ नि राजनीतिक चाहिँ नि अब सौदाबाजी गर्नुपऱ्यो त्यो चाहिँ नि हामीहरूबाट हुँदैन यही विषयलाई खबरदारी गर्न तपाईँको भूमिका के रहन्छ भन्ने मेरो सवाल हो कि खास हो यसको लागि चाहिँ हामी यो चाहिँ विकृति र विसङ्गतिलाई चाहिँ खबरदारी गर्नको लागि हामी त्यहाँ यसो राष्ट्रिय सभाभित्र चाहिँ लड्छौँ कहीँ चाहिँ कानुनमा छ भने त्यसको निम्ति चाहिँ हामी चाहिँ सुधार्नको लागि लड्छौँ अनि प्रवृत्तिगत चाहिँ ऊ हो भने त्यसको विरुद्धमा पनि हामी उभिन्छौँ त्यहाँ र सम्पूर्ण चाहिँ देश र ज जनताको चाहिँ हित विपरीत जे जति कार्यक्रम कार्य काम कारवाही अथवा गतिविधि हुन्छ त्यसको विरुद्धमा हाम्रो खबरदारी हुन्छ र देश र रा जनताको राष्ट्र र रा राष्ट्रियताको हितको पक्षमा हामी चाहिँ उभिन्छौँ त्यो अब एउटा कुरा तुल प्रसादजी विशेष गरी प्रतिनिधि सभा विघटनपछि पनि जुन एउटा पाँच दलको गठबन्धनमा सरकार निर्माण भयो त्यो भइसकेपछि पनि प्रतिनिधि सभा लगायत चल्न नदिइरहेको अवस्था छ यस्तो परिस्थितिमा अब के होला खास गरी अब यस खालको परिस्थितिमा त यो चाहिँ जुन प्रतिनिधि सभालाई गतिरोध बनाउने काम भएको छ त्यो चाहिँ गलत भइरहेछ हिजो जसले प्रतिनिधि सभा चाहिँ नि भङ्ग गरे तिनै शक्तिहरू आज चाहिँ फेरि चाहिँ गतिरोध उत्पन्न गर्नमा लागिरहेका छन् यो देश र जनताको हित विपरीत छ यो हुनु हुँदैन र अर्को कुरा गठबन्धनको प्रश्न जहाँसम्म यहाँले उठाउनु भयो यो गठबन्धन बनेकै त्यही यिनै प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्न लाग्यो जब पता पता आ, जाने प्रतिनिधि सभा पटक पटक भङ्ग भएर देश चाहिँ एउटा अन्धकारतिर चाहिँ जाने एउटा अवस्था माहौल सिर्जना भयो र देशमा चाहिँ फेरि राजतन्त्रको चाहिँ पुनरागमन गराउने कुराहरू चाहिँ नि सडकमा चाहिँ सुनिन थालेँ त्यसका पछाडि चाहिँ देशी विदेशी शक्तिहरूले चाहिँ उनीहरूलाई चाहिँ बल मद्दत दिइरहेका छन् यहाँ पनि जानकार हुनुहुन्छ यस खालको चाहिँ जटिल परिस्थितिमा देशको राजनीतिलाई एउटा चाहिँ स्थिरता दिन र त्यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि यो पाँच दलीय गठबन्धन भएको हो यसको अत्यन्त ठुलो महत्त्व छ र यही गठबन्धनले नै अहिले चाहिँ नि त्यो चाहिँ प्रतिगमनको चाहिँ खतरालाई चाहिँ एक हदसम्म चाहिँ रोकेको छ यसको अर्थ भविष्यमा फेरि यस खालको सिर्जना नहोला भन्न सकिन्न तर पनि त्यसको विरुद्ध पनि यो गठबन्धनले गठबन्धनको महत्त्व कति छ भन्ने कुरा त अहिलेको चाहिँ यो राष्ट्रिय सभाको चुनावले पनि देखायो जनता के चाहन्छन् भन्ने कुरा उन्नाइस सिटमा तपाईँको अठार सिट त गठबन्धनहरू आयो नि एक सिट बाहेक भनेपछि जनताले के चाहेका रहेछन् भनेपछि पार्टीहरू चाहिँ लडेर होइन मिलेर चाहिँ देखेर जनताको चाहिँ सेवा गर देशको राजनीति चलाऊ भनेर त जनताको चाहिँ अभिमत जाहेर भयो नि त्यहाँ त्यसैले तपाईँले ते यो भनिरहँदाखेरि एक नम्बर प्रदेशलाई हेर्दा निहाल्दाखेरि जुन क्रस गर्ने परिपाटी त मौला नै त अब हेर्नुहोस् त होइन नै भन्दा पनि यसलाई मौलाकै अर्थमा त नबुझाउँ अब पहिले पनि क्रस हुने चाहिँ गरेका हुन् यस खालको चाहिँ यता कता चाहिँ ती घटनाहरू त भइ नै हाल्छन् क्रस हुने प्रयास त गरिहाल्छन् त्यो उनीहरूले जाने क्रस गरे त्यो प्रवृत्ति त रह्यो अब भोलि जे होस् त भलै हाम्रो लुम्बिनी प्रदेशमा त्यसलाई रोक्न सफल भयो भनौँ गठबन्धनका साथीहरू भन्नुहोस् तपाईँ गठबन्धन गठबन्धन भन्ने शब्द दोहोऱ्याइराख्नु भएको छ स्वयं आफू पनि गठबन्धनबाट निर्वाचित व्यक्ति हो खास आज यो मौका जनमोर्चाले गठबन्धनकै कारणले पाएको हो हुन त तपाईँ जस्तो शालिन व्यक्तित्व जाँदै हुनुहुन्छ त्यो गौरवको विषय हो गर्व विषय हो म त्यसलाई बढी दोहोऱ्याउन चाहन्न तर यो गठबन्धन कहिलेसम्म टिकिरहला ठ्याक्कै भनिदिनुहोस् न तपाईँलाई लागेको कुरा अब यो त देशको राजनीतिक परिस्थितिले सिर्जना गरेको हो गठबन्धनको आवश्यकता र चा यो राजनीतिक परिस्थितिले जहिलेसम्म माग गर्छ यो चाहिँ नि जान्छ त्यहाँसम्म जानुपर्छ चा। आगामी चाहिँ नि स्थानीय निर्वाचन केन्द्रीय निर्वाचनसम्म चाहिँ नि कम्तीमा जानुपर्छ भन्ने हाम्रो मान्यता छ यसरी गठबन्धन गरेर चुनावी मैदानमा जाँदा पार्टीको अस्तित्व रहन्छ जुन ढङ्गबाट तपाईँ लड्नु लड्नु लड्दै हुनुहुन्छ होइन त्यो त रहन्छ पार्टीको अस्तित्व त पार्टी त आफ्नो आफ्नो चाहिँ अस्तित्वमा लड्ने हो नि गठबन्धनको अर्थ चाहिँ पार्टी नै कोल्याप्स गराएर लड्ने त होइन नि तर यो निर्वाचन स्थानीय तहको निर्वाचन बैशाखभित्र गरिएन संवैधानिक चाहिँ तपाईँको अडचना आउँछ भन्ने खालको कुरा उठाइराखिया छ नि हो यही निर्वाचनको कारणले गठबन्धन टुट्ने हो कि भन्ने आशंका छ तपाईँको के हो यसमा धारणा होइन त्यो त भोलिको परिस्थितिले तय गर्ने कुरा हो अहिले त्यसलाई चाहिँ भविष्यवाणी गरेर चाहिँ भन्न सकिने कुरो भएन भोलि के राजनीतिक माहौल चाहिँ नि सिर्जना हुन्छ त्यो माहौलमा चाहिँ पार्टीले कुन खालको पोलिसी लिन्छ त्यस अनुसार चाहिँ हामी अघि बढ्छौँ र सामान्यतया चाहिँ भन्नुपर्दा गठबन्धनको आवश्यकता यो देशले महसुस गरेको छ र आवश्यकता चाहिँ छ भन्ने चाहिँ नि हाम्रो सामान्य बुझाइ हो अहिलेसम्म अब तुल प्रसादजी विशेष गरी जुन व्यवस्था हामीले ल्यायौँ कतिले जनयुद्ध लडेर ल्यायौँ भन्छन् कतिले के गरेर ल्यायौँ भने भन्छन् नि यो व्यवस्था आइसकेपछि जुन खालका क्रियाहरू मौलाइरहेका छन् यो व्यवस्था खराब हो कि नेतृत्व खराब हो खास मेरो विचारमा यो व्यवस्था खराब भन्दा पनि चाहिँ नि नेतृत्वको चाहिँ नि कार्यकुशलताको कमी हो नेतृत्वकै चाहिँ नि कमी कमजोरीले यो भयो भन्ने लाग्छ हुन त अब हामी कम्युनिस्टहरू चाहिँ नि अब यो संसदीय व्यवस्थालाई त मान्दैनौँ होइन यसलाई चाहिँ उपयोग गर्ने कुरा गर्छौँ हामी तर तत्कालको लागि चाहिँ नि जुन परिवेशमा यो संसदीय व्यवस्थाको आवश्यकता महसुस गरेर हामी सबै चाहिँ नि त्यसमा लागेका छौँ त यही न्यूनतम संसदीय अभ्यासलाई पनि हामीले संस्थागत गर्न चाहिँ सकेनौँ र त्यसलाई चाहिँ एउटा देश र जनताको हितको पक्षमा उपयोग गर्न सकेनौँ भन्ने कुरा हामीले देखिरहेका छौँ यो गलत हो र नेतृत्वले सधैँ आफ्नो चाहिँ नि कुर्ची चाहिँ बचाउनको लागि आफ्नो चाहिँ स्वर्याग पार्नको लागि अब चाहिँ राजनीति गरेको त हामीले चाहिँ जग्जायरै छ नि देखिरहेको छ तर जनमोर्चालाई एउटा आरोप छ कि सङ्घीयता विरोधी भनेर नारा बडो गजबले घन्काउने संहिता हुने हुन्न खारेज हुनुपर्छ भने पटकपटक आवाज उठाउने तर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि जे पनि गर्न तयार हुने यो आरोप होला यो आरोप हो सङ्घीयता विरोधी होइन हाम्रो चाहिँ नि भनाइ के हो भनेपछि नेपालको सन्दर्भमा सङ्घीयता ठिक छैन <Nepal> नेपाल जस्तो सानो देश यहाँ जस्तो बहुजाति बहुभाषी जाने ऊहरू रहेको जाने देशमा सङ्घीयता चाहिँ उपयुक्त हुँदैन भन्ने हाम्रो हो सङ्घीयता र चाहिँ एकात्मक प्रणाली त यो संसारमा चलेको चाहिँ शासन व्यवस्था हो त्यो मध्ये दे हाम्रो देशलाई कुन चाहिँ शासन प्रणाली आवश्यक छ भन्ने हो नि त्यसो गर्दाखेरि अब यहाँले भन्नुभयो अब जाने आफूलाई जाने स्वर्या पार्न जाने जनमोर्चाले जे पनि गर्ने अब यहाँले जोड्न खोजेको होला जाने चुनावमा भाग लिने कुरालाई अब चाहिँ नि गठबन्धनका कुराहरूलाई त्यो होइन त्यो त तात्कालिक राजनीति चाहिँ परिवेशमा हामीले त्यस त्यो चाहिँ राजनीतिक व्यवस्थाको विकल्प आर्को दिन सक्ने अवस्था छैन भने त्यसैलाई चाहिँ परिमार्जित गर्ने त्यसलाई चाहिँ बढी जनहितकारी चाहिँ कसरी बनाउने भन्ने किसिमले नि त्यसमा भाग लिने कुरो हुन्छ नि त्यसो गर्दा यो सङ्घीय चाहिँ शासन नेपालको लागि चाहिँ कुनै पनि हालतमा चाहिँ उपयुक्त छैन तर यस्तो ठुलो छ स्वार्थ बिना तपाईँहरूको राजनीति भएको भए स्वयं सांसदले पनि पार्टी त्यागेको पार्टी छोडेर अथवा अन्यत्र गएको देखियो कि यो त वास्तवमा जनमोर्चा पनि राष्ट्रप्रति त्यो आफ्नो नीति र अडानप्रति बढी अडिक रहेनछ भन्ने देखिन्छ त होइन हाम्रो सांसदहरूले त्यस्तो पार्टी त्यागेको कहाँ छन् र अहिले त्यो अहिले त्यस्तो त जाने छैन त्यस्तो व्यवहार त देखियो नि त बिचमा अनि यी पार्टीमा टुटफुटका कुरा चाहिँ नि गर्नुहुन्छ भने अब यो त राजनीतिक इस्युहरूमा विभिन्न प्रसङ्गहरूमा टुटफुट त जाने अब हरेक पार्टीमा हुन्छ <laughs> जनमोर्चामा मात्रै होइन गण्डकी प्रदेशमा हेरौँ जस्तै उदाहरणलाई त्यो त्यो केही साथीहरूमा त्यस खालको चाहिँ सिद्धान्तहरू नीतिहरू पार्टीको चाहिँ मूल्यमान् मान्यतालाई उल्लङ्घन गर्ने खालका उयो आएपछि पार्टीले त्यसलाई त कारवाही गर्छ जुन खालको जनताले विश्वास जुन खालको एउटा चाहिँ राष्ट्रिय राजनीतिमा एउटा राष्ट्रभक्ति पार्टी भनेर लिन्थ्यो नि तर यो पछिल्लो गतिविधि देख्दाखेरि जनमोर्चा पनि त्यही बाटोमा गयो भने भन्छन् कि खास होइन यो यो सत्य होइन हामीले त्यो चाहिँ बढीभन्दा बढी पार्टीलाई अनुशासित बनाउने पार्टीलाई बढी चाहिँ जनमुखी बनाउने पार्टीलाई बढी चाहिँ नि राष्ट्र र राष्ट्रियताको रक्षकको रूपमा चाहिँ उभ्याउने कुरामा चाहिँ पार्टी सबै चाहिँ दत्तचित्त लागेको छ त्यस क्रममा अब कतिपय चाहिँ नि साथीहरू पार्टी नम्समा चाहिँ रहन चाहन्नन् अब उनीहरू व्यक्तिगत स्व महत्वाकाङ्क्षाले होस् या व्यक्तिगत स्वार्थले होस् त्यसलाई चाहिँ जब त्यो सीमा उल्लङ्घन हुन्छ चा। पार्टीले चाहिँ निश्चित रूपमा त्यसलाई चाहिँ कारवाही गर्छ भोलि मैले पनि पार्टीको चाहिँ नी लाइन नीति अनुशासनलाई फलो गर्न सकिनँ भने मलाई पनि कारवाही गर्छ आज पनि उसले विश्वास गरेर मेरो चाहिँ विगतको इतिहासलाई मेरो कार्यकुशलतालाई मेरो चाहिँ अक्षमतालाई मूल्याङ्कन गरेर आज त्यहाँ पठाउँदैछ भोलि चाहिँ पार्टीको चाहिँ अनुशासनभित्र रहेर मैले चाहिँ त्यहाँ काम गर्न सकिनँ म पनि दायाँ बायाँ भयो भने चाहिँ तुरन्त पार्टीले मलाई पनि कारवाही गर्छ त्यो गर्नै पर्छ त्यो भएन भने पार्टी चुस्त दुरुस्त हुन सक्दैन र पार्टीले आफ्नो लक्ष्य जुन चाहिँ लिएको छ चा, उसले त्यो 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 लक्ष्यलाई चाहिँ अघि बढाउन र पुरा गर्न सक्दैन तपाईँ एउटा समुदाय विशेष गरी आफैले भन्नु छ म दलित समुदायको पनि प्रतिनिधित्व छु भने भन्नुभएको छ त्यो समुदायलाई उत्थान गर्नका निम्ति यहाँको भूमिका के रहन्छ खास यो समुदायलाई उत्थान गर्नको लागि मेरो चाहिँ नि भूमिका त्यहाँ चाहिँ नि विशेष खालको हुनुपर्छ भन्ने कुरामा मैले महसुस गरेको छु किन भन्नुहुन्छ भने स्वयं म आफै दलित समुदायको व्यक्ति हुँ र लामो समयदेखि जीवनमा मैले चाहिँ दलित को माथिका उत्पीडनहरू चाहिँ के हुन्छन् र कस्ता कस्ता खालका चाहिँ नि उत्पीडन हुन्छन् भन्ने कुरा म स्वयं आफू चाहिँ भुक्तभोगी छु त्यसैले ती चाहिँ छुवाछुत भेदभावका चाहिँ कुराहरू दलित माथिका चाहिँ प्रताडनाका कुराहरू त जो या समाजमा व्याप्त छ यसलाई हटाउनको लागि चाहिँ नि म चाहिँ नि लामो समय त यी दलित आन्दोलनमै चाहिँ नि गरेँ अन्य मोर्चाहरूमा पनि मैले चाहिँ काम गरेँ तर मेरो बढी चाहिँ अनुभव यही दलित आन्दोलनमा छ त्यसो गर्दा यो चाहिँ नि दलितहरूको चाहिँ उत्थानको निम्ति त केही चाहिँ नि कामहरू भएका छन् चा। विगतमा चाहिँ संविधानमा चाहिँ नि केही दलितहरूका हक अधिकारका उल्लेखहरू भएका छन् चा। यो चाहिँ दलित छुवाछुत विरोधी चाहिँ कानुन पनि बनेको छ तर मुख्य समस्या यहाँ के छ भने बनेका कानुनहरू चाहिँ व्यवहारमा लागु गर्ने कुरामा त्यहाँ चाहिँ ग्याप छ सरकारले ते त्यसलाई लागु गर्नको लागि चाहिँ कोसिस गरेको छैन दलितले पाएका चाहिँ हक र अधिकारहरूलाई चाहिँ दलितहरूसँग डेलिभरी गर्नको लागि ऊ अनिच्छुक छ अनु अनुच्छ उत्साह नै चाहिँ देखाउँदैन यी कारणले गर्दाखेरि आज देशमा दिन प्रतिदिन दलितहरूमाथिको उत्पीडन हत्या हिंसा बलात्कारका घटनाहरू तपाईँहरूले चाहिँ मिडियाहरूलाई चाहिँ प्रशस्त थाहा छ जिल्ला जिल्लामा प्रशस्त घटेका छन् जघन्य घटनाहरू त त्यसो गर्दा ती घटनाहरूलाई न्यूनीकरण गर्नको लागि दलितहरूको चाहिँ निम्ति उनीहरूको पक्षमा बनेका कानुनहरूलाई व्यवहारमा लागु गराउनको लागि र दलितहरूको लागि थप चाहिने चाहिँ कानुनहरू पनि निर्माण गर्नको लागि मैले त्यहाँ चाहिँ विशेष पहल विशेष भूमिका खेल्नेछु भन्ने चाहिँ तर एउटा कुरा छ कि तुलप्रसादजी विशेष गरी दलित स्वयं आफूले आफैलाई कमजोर ठान्छन् भन्ने छ कि खास गरी त्यो समुदायमा चाहिँ तपाईँको आफूलाई अलिकति स्ट्रङली प्रस्तुत गर्न खोज्दैन यसको परिणति हो यो भन्छन् किन वास्तवमा अहिलेको परिस्थितिमा आइरहँदा पनि हामी दलित हौँ भन्ने भावना भन्दा पनि हरेक समुदाय एउटै भन्ने भावनामा हामी केन्द्रित हुन सकेनौँ भन्छन् कि खास यो तपाईँले भनेको कुरो चाहिँ नि के हो भन्नुहुन्छ भने नि यो चाहिँ नि सही कुरो होइन किन भन्दा दलित मात्रै स्ट्रङ भएर म दलित होइन भनेर प्रस्तुत हुँदा त नवराज चाहिँ नि विकहरूको चाहिँ हत्या भयो चन्द्रेकामीहरूको चाहिँ नि अब हत्या भयो नवराज के अरे उसको चाहिँ नि लास अझै चाहिँ नि हस्पिटलमै छ त यो चाहिँ नि दोहोरो उच्च समाज जो छ चाहिँ उच्च जातिहरूमा जुन एउटा चाहिँ हिन्दुत्वको चाहिँ आफ्नो अहम छ उच्च जातिको चाहिँ नि गौरव उनीहरूले चाहिँ नि सोच्नु पऱ्यो नि दलितले मात्रै म चाहिँ नि दलित होइन भन्ने त्यो बोल्डली प्रस्तुत हुने चाहिँ नि चेतना चाहिँ जागृत भएको छ यो चाहिँ जुन एउटा चाहिँ यो प्रजातान्त्रिक माहौल आयो नि यो चाहिँ आइसकेपछि दलितहरू चेतनशील भए अगाडि आए सङ्घर्ष गर्न थाले आफ्नो हक र अधिकार खोज्न थाले आफ्नो सम्मान आत्मसम्मान चाहिँ जगजाएर गर्न थाले तर समाजको चाहिँ चेतना के छ त उही चाहिँ पुरानो हिन्दू वर्णवादी चाहिँ चेतनामा छ उसले त्यो स्वीकार गर्न चाहिँ चाहन्न अनि त्यहाँ चाहिँ अन्तर्विरोध हुन्छ अनि त्यसपछि त्यो अन्तर्विरोध कहाँ जान्छ हत्या र हिंसा हत्याको तुलनामा आज फरक छैन तुलनात्मक रूपमा बदलिएको छ तर जुन रूपमा बदलिनु पर्ने त्यो भएको छैन हत्या हिंसाको घटना त हिजो त हामी सुन्दैनथ्यौँ नि दलितले छोयो भनेर छोई छोएकै नाममा चाहिँ नि चुल्हा छोएको नाममा चाहिँ नि मनवीर चाहिँ नि कामी मृत्यु भयो त जुम्लामा छोइ छिटो त हिजो पनि हुन्थ्यो तर मान्छे मार्ने चाहिँ घटना त बाहिर आएको थियो हामीले सुनेका थिएनौँ तर चाहिँ यो बौद्धल आइसकेपछि यो प्रजातन्त्र आइसकेपछि यति लामो अभ्यास हामी गइसकेपछि अझ त्योभन्दा चाहिँ धर्दा कुरा त के छ त भन्दाखेरि सत्तामा चाहिँ वामपन्थीहरू चाहिँ सत्तामा भएको बेलामा यी घटनाहरू छ तपाईँ कसलाई भन्नुहुन्छ खास वामपन्थी जुन कम्युनिस्ट भनेर तपाईँ भन्नुहुन्छ कम्युनिस्ट भन्ने भन्ने कि खास गरी होइन अब प्रश्न लोगो त कम्युनिस्ट छ तर व्यवहार चाहिँ कम्युनिस्ट भइरहेछ व्यवहारमा चाहिँ कम्युनिस्ट भएको कारणले नै देशको राजनीतिक गतिरोध र राजनीतिक चाहिँ यी विचलनहरू जो चाहिँ भइरहेका छन् नि बेला बेलामा त्यो कारण नै त्यही हो आफूलाई चाहिँ जसले कम्युनिस्ट भन्छ जसले चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ सरकार भन्छ तर उहाँहरू कम्युनिस्टको आधारभूत चाहिँ सिद्धान्त र आधारभूत चाहिँ चरित्रबाट चाहिँ नि स्खलित भइसकेको कारणले चाहिँ यी चाहिँ गतिविधिहरू भएका छन् यी घटनाहरू घटेका छन् त्यो भएको हुनाले यो चाहिँ नि सच्चा कम्युनिस्ट चाहिँ हामी रहन सकेनौँ हामी नै कति पर्सेन्ट कम्युनिस्ट हौँ भन्ने कुरा अब हामीले व्यवहारमा चाहिँ प्रश्न गर्ने हो हामीले आफूलाई चाहिँ अरू पार्टीभन्दा हामी चाहिँ नि राजामा चाहिँ सच्चा कम्युनिस्ट हौँ अनि बैसठी त्रिसठीमा जुन शक्तिलाई हामीले किनारा लगायौँ एउटा नयाँ व्यवस्था आरम्भ गऱ्यौँ ठुलो जनयुद्ध लडेर चाहिँ वास्तवमा यो उपलब्धि सत्तरी वर्ष उपलब्धि प्राप्ति भयो भनेर हामी व्याख्या गर्छौँ नि तर त्यही शक्ति अब यही अहिलेको क्रियाकलापको कारणले म यसलाई कसरी लिनुभएको छ अब जनयुद्ध चाहिँ नि भयो हिजो चाहिँ नि साथीहरूले जनयुद्ध चाहिँ नि भन्नुभयो हामी त त्यसलाई चाहिँ नि जनयुद्धकै रूपमा त हाम्रो पार्टीले चाहिँ मान्दैन त्यो एउटा राजनीतिक घटना हो उहाँले जनयुद्ध भन्नुहुन्छ तर उहाँले जुन लक्ष्य र उद्देश्यको साथ जनयुद्ध चाहिँ गर्नुभएको थियो नि स सोह्र सत्र हजार मान्छे नेपाली जनताका चाहिँ नि छोराहरू छोरीहरूको चाहिँ शादात भयो तर स्वयं अहिले उहाँहरू नै चाहिँ फेरि संसदीय राजनीतिमा आउनु भएको छ उहाँहरू नै विभिन्न चाहिँ काण्डहरूमा का चाहिँ फँसेको कुराहरू आउँछ अब चाहिँ नि नवराज विकको चाहिँ हत्यामा चाहिँ नि त्यसलाई डाइभर्ट गर्ने त स्वयं जनान्दर शर्माको चाहिँ नि अभिव्यक्ति संसदमा तपाईँहरूले सुन्नुभयो उहाँले त्यसलाई माइन माइनर गर्नलाई चाहिँ नि अब के कस्ता खालका घटनाहरू चाहिँ अभिव्यक्तिहरू दिनुभयो भन्ने कुरो त हामी जानकार छौँ त्यसो गर्दा हामीले आफूलाई कम्युनिष्ट भन्छौँ कम्युनिस्ट सिद्धान्त चाहिँ नि राम्रो हो देश र जनताको हितको चाहिँ पक्षमा राम्रो हो त्यसैले जसले पनि आफूलाई कम्युनिस्ट देखाएर समाजवादी देखाएर चाहिँ नि साम्यवादी देखाएर जनतामा चाहिँ नि जानको लागि त्यो एउटा लोगो बनेको छ अहिले तर त्यो लोगो बन्नु हुँदैन कम्युनिस्ट भएपछि कम्युनिस्टकै आचरण गर्नुपर्छ कम्युनिस्ट हुनु हुँदैन भन्ने सिद्धान्त राष्ट्रिय जनमोर्चाले चाहिँ मान्छ र त्यसलाई चाहिँ नि छोडेको छैन र त्यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिनुपर्छ र अरूलाई पनि त्यो गर्न हुँदैन भनेर खबरदारी गर्छ जो सच्चा कम्युनिस्ट हुन् उन, उनीहरूको वास्तवमा जनमतको आधार पनि त कमजोर बन्यो होइन ना? तुलनात्मक रूपमा तुलनात्मक रूपमा चाहिँ नि जनआधार कमजोर देखिन्छ तर जब जनताले चाहिँ बुझ्छन् नि सही र गलत के हो त्यसपछि चाहिँ नि फेरि चाहिँ नि सत्यको पक्षमा जनताहरू आउँदा साथ चाहिँ यी चाहिँ जति पनि चाहिँ नामधारी भ्रम दिएर जाने जनतामा चाहिँ आफ्नो वर्चस्व कायम गरेका जाने उहरू छन् तिनीहरू पछाडि पर्छन् त्यो त हिजो राणाकालमा राणाहरूको पक्षमा जनता थिए पञ्चायतकालमा पञ्चायत नै एकमात्र निर्विकल्प भन्थे जाने त्यही हो कि भनेर चाहिँ सम्पूर्ण जनताले त्यही समर्थन गरेका थिए जस्तै तुलनामजी हरेक क्षेत्रमा राजनीति जसरी अहिले मौलाउँदो छ न्यायदेखि लिएर हरेक क्षेत्रमा यसले पार्ने दुर्गामी प्रभाव के हो खास दुर्गामी प्रभाव त धेरै ठुलो हुन्छ देशकै चाहिँ अब अस्मिता जोगिने कि नजोगिने भन्ने त्यहाँसम्म पनि पुग्न सक्छ किन भन्दा यो विचलनहरू जब चाहिँ कर्मीको रूपमा अगाडि जान्छ नि सामाजिक क्षेत्र राजनीतिक क्षेत्र आर्थिक क्षेत्रका चाहिँ नि बाटो चाहिँ तपाईँ न्यायिक क्षेत्रसम्म त्यो पुगिसकेको छ यहाँले अहिले उठाउनु उठाउनुभयो न्याय क्षेत्रमा समेत चाहिँ नि अब ती देखिन थालेका छन् यसरी चाहिँ नि अब यो चाहिँ बढ्दै जाने हो भने अब यो राष्ट्र रहने कि नरहने भन्ने स्थिति यहाँ पुग्न सक्छ र यो असफल राष्ट्र पनि भन्न सक्छ अब चाहिँ नि अब प्रशासनिक चाहिँ भ्रष्टाचारका कुरा त्यही प्रशस्त छन् राजनीतिक भ्रष्टाचार त कति छ कति चाहिँ हामी भोगतभोगी छौँ न्याय क्षेत्रमा समेत सेटिङ गरेर कैयौँ मुद्दाहरू मिलाउने चाहिँ अब कयौँ चाहिँ नि अब ठेकापट्टा पार्ने चाहिँ खारेज गर्ने यी चाहिँ सारा हामीले चाहिँ सुन्दैर देख्दै दे आएका हौँ अब कैयौँ पटक चाहिँ नि न्यायाधीशहरू समेत प्रश्नहरू उठ्ने गरेका कुराहरू पनि छन् त्यसैले हाम्रो देशको राजनीति र हरेक सेक्टरमा स्मुथली गइरहेको छैन जुन नप्स र जुन चाहिँ एउटा पुँजीवादी मान्यता भनौँ न चाहिँ यो संसदीय मान्यता अनुसार पनि चल्नु पर्ने हो त्यतिसम्म पनि हामी पुग्न नसकेको कारणले चाहिँ यो यी जम्मै चाहिँ अस्थिरताहरू भएका कारण यसले देशलाई निश्चित रूपमा भोलि विखण्डनमा निश्चित रूपमा चाहिँ एउटा असफल राष्ट्रमा चाहिँ पुर्याउन सक्छ अब हामी करिब अन्त्यमा छौँ खास गरी तपाईँलाई जनताले ती प्रतिनिधिले जुन चुनावमा चाहिँ तपाईँ जिताए तपाईँ जुन जिम्मेवारी र अठोटका साथ अब काठमाडौँ जाँदै हुनुहुन्छ आम मतदाता मतदाता र सँगसँगै आम नागरिकलाई यो बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ अब म देश र जनताको चाहिँ नि हकितको पक्षमा बोल्ने लड्ने र काम गर्ने अठोटका साथ म त्यहाँ जाँदैछु र मलाई मेरो पार्टीले चाहिँ नि त्यहाँ पठाउँदैछ र मेरो पार्टी अहिलेसम्म राष्ट्र र राष्ट्रियताको लागि अडिक भएर चाहिँ लडिरहेको चाहिँ पार्टी हो देश र जनताको हितको पक्षमा चाहिँ आवाज बुलन्द गर्ने पार्टी हो र पार्टीले निश्चित रूपमा मलाई चाहिँ त्यहाँ गइसकेपछि पनि तलमाथि हुन चाहिँ दिने छैन र मैले चाहिँ पार्टीको जो निर्णय हो जो पार्टीको चाहिँ नीति हो त्यसलाई चाहिँ कार्यान्वयन गर्नेछु र जहिले पनि चाहिँ देश र जनताको हितको पक्षमा म उभिनेछु र दे, देश देशमा भइरहेको चाहिँ नि यो राजनीतिक विकृति विसङ्गति प्रशासनिक विकृति विसङ्गति सामाजिक अन्याय सामाजिक असमानता सामाजिक भेदभावको विरुद्धमा जहिले पनि म चाहिँ नि त्यसको विरुद्धमा चाहिँ नि म लड्ने छु भन्ने यही चाहिँ नि अठोट लिएर म चाहिँ जाँदैछु र म चाहिँ नि त्यसमा सक्षम हुन्छु सफल हुन्छु भन्ने चाहिँ मलाई विश्वास छ अब यो चाहिँ भोलि मैले तपाईँहरूलाई चाहिँ नि आफ्नो व्यवहारले प्रकट गर्ने कुरा हो अहिले चाहिँ यहाँ प्रतिबद्धता जाहेर गरेर मात्रै चाहिँ त्यो पुरा हुन्छ भन्ने मलाई लाग्दैन म मेरो व्यवहारमा खरो उत्रिन्छु भन्ने मलाई चाहिँ आत्मविश्वास छ चा। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु फेरि पनि बधाई दिन चाहन्छु जुन उद्देश्य र लक्ष्यका साथ अगाडि बढ्दै हुनुहुन्छ त्यसमा पूर्ण सफलता प्राप्ति होस् यहाँलाई शुभकामना हवस् धन्यवाद यहाँलाई धेरै धेरै यो चाहिँ नि बुद्ध टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु मलाई चाहिँ नि यहाँ बोलाएर आफ्नो चाहिँ दुई शब्द चाहिँ राख्ने चाहिँ मौका दिनुभयो यहाँहरूको चाहिँ नि यो बुद्ध टेलिभिजन र यहाँहरूको चाहिँ नि प्रगतिको कामना गर्दछु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ नवनिर्वाचित राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्मासँग र आगामी दिन अब कसरी अगाडि बढ्छन् उहाँले राष्ट्रिय सभामा आफ्नो भूमिका कसरी निर्वाह गर्नुहुन्छ यावत सन्दर्भमा उहाँसँग हामीले छलफल गऱ्यौँ कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार